आदरणीय दर्शकबिन नमस्कार। उठाउँ समृद्धि विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन आज हामी उखु किसानका पीडा र भुक्तानीको विषय र उहाँहरू काठमाडौँ धाइरहनु पर्ने बाध्यताको विषयमा केन्द्रित रहेर सर्लाही जिल्लाबाट काठमाडौँमा आउनुभएका उखु किसानहरूको समस्या र काठमाडौँ धाइरहनु पर्ने बाध्यता किन बनाइयो र काठमाडौँ धाइरहँदा उहाँहरूको खर्च कहाँ कसरी बेहोरिएको छ र किन उद्योगीहरू किसानको भुक्तानी दिन मान्दैनन् र सरकारलाई बारम्बार ताकेता गरिरहँदा पनि किन सरकारले रोल खेल्न सक्दैन अथवा अघिल्लो वर्ष पनि जस्तो समस्या थियो त्यो समस्या पनि यो वर्ष दोहोरिनेछ। अघिल्लो वर्ष भुक्तानी दिने भनेर सहमति भयो तर अझैसम्म पनि पूर्ण रूपमा भुक्तानी पाउन नसकेको अवस्था छ। आज हामी यही विषयमा केन्द्रित रहेर सर्लाहीबाट काठमाडौँमा आउनुभएका उखु किसानका पीडा र समाधानको बाटोमा उहाँहरू कसरी जानुहुन्छ, उहाँहरूले मन्त्रीदेखि राष्ट्रपतिलाई भेट्दै गर्दा के आश्वासन पाउनुभयो र अबको बाटो कसरी तय गर्ने भन्ने विषयमा आधारित रहेर आजको हामी छलफल अगाडि बढाउँदैछौँ। र छलफलका लागि आज हामीसँग राम स्वार्थ राय हुनुहुन्छ जो अध्यक्ष हुनुहुन्छ उखु किसान सङ्घर्ष समिति सर्लाहीका हुनुहुन्छ। त्यस्तै गरी हरि श्याम राय हुनुहुन्छ, उहाँ सचिव हुनुहुन्छ उखु किसान सङ्घर्ष समितिका। त्यसै गरी राकेश कुमार मिश्र हुनुहुन्छ जो संरक्षक हुनुहुन्छ उखु किसान सङ्घर्ष समिति सर्लाहीका हुनुहुन्छ भने त्यस्तै हामीसँग दुईजना किसानहरू पनि उपस्थित हुनुहुन्छ, बिकाउ मण्डल हुनुहुन्छ, त्यसै गरी रामेश्वर चौधरी पनि हुनुहुन्छ। यहाँहरूलाई एकमुष्ट रूपमा माउन्टेन टेलिभिजनमा स्वागत गर्छु। धन्यवाद। सुरुमा म राकेशजीसँग जोडिन चाहे। अघिल्लो वर्षको भुक्तानी पाउन सक्नु भएन, अहिले पनि राजधानीमै आउनुपर्ने बाध्यता भयो। पोहोर 1 महिनाभन्दा बढी समयसम्म राजधानीकै सडकमा तपाईँहरू देखिनु भएको थियो। किन यस्तो भइरहेको छ? राज्यसँग सहमति हुँदाहुँदै पनि बाध्यता के पर्यो र तपाईँहरू फेरि काठमाडौँ आउनुपर्ने अवस्था सिर्जना भयो? यो उखु किसानहरूको पीडालाई लिएर सङ्घर्ष समितिले विगत 2 वर्षदेखि लगातार निरन्तर पटक पटक आन्दोलन गर्दै आइरहेको छ। पहिला सुरुमा हामीले चिनी मिल अगाडि गेटमा आन्दोलनको शुभारम्भ अनि गाउँमा आन्दोलन गर्यौं। त्यसपछि सुनवाई भएन, हामी जिल्लामा आयौं। जिल्लामा चाहिँ हैन अनसन बस्यो, हामी सबैजना अनसनमा बसेका थियौं। अनसन बसिसकेपछि त्यहाँ सिडिओले चाहिँ हामी संघीय सरकारको प्रतिनिधि भएको नाताले हामीसँग सम्झौता गर्नुस् र हामी चाहिँ पूर्ण चाहिँ सबै भुक्तानी गराउँछु। सम्झौता भयो, भुक्तानी भएन। त्यसपछि हामीले अन्तमा काठमाडौँ केन्द्रित आन्दोलनको शुभारम्भ गर्यौं र काठमाडौँ जाउँ, त्यहाँ देशको राजधानी हो, पक्कै किसानहरूको पीडा सुनिएला भनेर आशा अपेक्षाका साथ हामी आयौं र त्यो अनुसार नागरिक समाज, मीडिया कर्मी लगायत मानवाधिकार सम्पूर्ण नागरिक समाज सबैबाट व्यापक सहयोग र समर्थन पायौं र यी सम्पूर्ण तबकाबाट पाएको सहयोगका कारण किसान आन्दोलन एउटा उत्कृष्टमा पुग्यो र सरकार बाध्य भयो कुरा गर्नको लागि। बीचमा मेसेज त धेरै आयो तर हामीले जबसम्म भुक्तानी किसानहरूले पाउँदैन तबसम्म आन्दोलन हामीले स्थगन गर्नेवाला छैनौँ भनिसकेपछि अन्तमा चाहिँ पुस 18 गते चाहिँ उद्योग मन्त्रीज्यूले हाम्रो प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णको माइन्डेड मसँग छ, मलाई अगुवाई गर्न भन्नुभएको छ र हामी चाहिँ अगुवाई गर्छौँ र तपाईँको चाहिँ पैसा दिलाउँछु अनि किसानहरूको पैसा दिलाउँछु। यो हिसाबले चाहिँ 5 बुँदे सहमति भयो। त्यो सहमतिमा चाहिँ एउटा महत्त्वपूर्ण जुन पक्ष के थियो भने कि उद्योगीहरूको जायज जथा धन बिक्री गरेर भए पनि पैसा दिलाउँछु हामीले मान्यौ। इमिडिएटली चाहिँ 16 करोड रुपैयाँ त्यही दिन सम्झौता भएको दिन रिलिज पनि गर्यो। अब यो गरिसकेपछि विश्वास त जाग्यो नि, कमसेकम 16 करोड रुपैयाँ दिलाउँदैछ र पछि चाहिँ जायज जथाबाट बिक्री गरेर पनि दिलाउने भनिसकेपछि हामी सहमति गर्यौं र सहमति गरिसकेपछि हामी चाहिँ घर फर्क्यौं। तर आंशिक रूपमा मात्रै पैसा पायौं। अहिले पनि चाहिँ पैसाहरू बाँकी नै छन्। कोही मिल बन्द परेको छ, कोही रनिङमा छ, कहीँ 36 रुपियाँ घटाएर दिएको छ, कहीँ सुखा कटी गरिएको छ। अनेक प्रकारको चाहिँ दुःख दिने काम अहिले पनि जारी छ। अन्तमा हामीले चाहिँ चैत 4 गतेदेखि आन्दोलन घोषणा गरेका थियौं तर यहाँ काठमाडौँ पुगिसकेपछि हामी सबैजनाले त्यहाँ थाहा पायौं कि गभर्नमेन्टले लकडाउन गर्दैछ र मानवताको ख्याल गर्दै हामीले के गर्यौं भने 5 गते
घर फर्क्यौँ र आन्दोलन स्थगित गर्यौँ र अहिले आएर हामी मन्त्रीज्यूसँग सोमबारदेखि नै वेट गर्दा गर्दा हिजो हामीले समय पायौँ र हामीले स्मरण पत्र बुझायौँ र स्मरण पत्रमा स्पष्ट रूपमा भनेको थियो कि हामी किसानलाई किन ठग्नुभयो, हामी किसानसँग तपाईँको ताकत थिएन, तपाईँसँग बुत्ता थिएन, तपाईँको गभर्मेन्ट यति क्षमतावान थिएन, तपाईँको एउटा उद्योगीसँग पैसा दिलाउन सक्ने क्षमता थिएन भने तपाईँले सहमति किन गर्नुभयो? तपाईँहरूको र उद्योगीहरूको मिलोमतोमा किसानलाई दुख दिन्छ कि यदि तपाईँले समयमा समस्या समाधान गर्नु भएन? यो छठ पर्व मधेसको आस्था र श्रद्धाको पवित्र पर्व हो। यो पर्वमा पैसा पाएन भनेदेखि मङ्सिर 27 गते स्मरण पत्रमै हामीले उल्लेख गर्यौँ कि 27 देखि हामी चाहिँ काठमाडौँ केन्द्रित कठोर आन्दोलन। तपाईँसँग म राम स्वार्थजीसँग जोडिन चाहे, जसरी तपाईँहरू पोहोर साल पनि काठमाडौँकै सडकमा आउनुहुन्थ्यो, अहिले पनि आउनु भएको छ, आज राष्ट्रपतिलाई भेट्नुभयो, के पाउनुभयो त्यहाँबाट सन्देश, के कुराकानी भयो तपाईँहरूको? आज हामी राष्ट्रपतिज्यूसँग हामी सबै किसान दाजुभाइहरू नै गएका थियौँ, भेटेँ, आश्वासन त पाइयो, मलाई कहीँ न कहीँ सन्तुष्टि जस्तो नि कुरा गर्नुभयो, तर विश्वास त्यति चाहिने लागेन। किन लागेन भने उहाँको चेम्बरमा उहाँको कानमा योभन्दा पहिलाको दुख पीडा नपरेको होइन होला, तर किन कानमा तेल राखेर चाहिने हाम्रो सरकार सुतिराख्नु भएको छ। अर्को कुरो मलाई के लागिरहेछ कि यो मिलोमतीमा चाहिने यो भएको हो, जुनसुकै पार्टीको नेताज्यू हाम्रो 36 रुपियाँ कटाव गर्नुभयो। अहिले कनुडियाजी हाम्रो एउटा मान्य हुनुहुन्छ, एउटा उद्योगपति पनि हुनुहुन्छ। हिजो पनि मैले भनेको थिएँ, जब हामीहरू किसानहरूलाई, निर्दय मान्छेलाई जब कानुन लाग्छ भने नेताजीहरूलाई किन लाग्दैन? नेताजीहरूलाई यदि छुट हो भने भन्नु पर्यो, उद्योगपतिलाई नि छुट हो भने भन्नु पर्यो, ल तिमीहरू कमाऊ, उहाँहरू खानुहुन्छ। तर त्यो पनि प्रश्न हुँदैन, दिलाउँछु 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 मात्र भन्नुहुन्छ, तर कहिले कहिलेसम्म दिलाउने? हामी यहाँ चाहिने भोक भोक मरेर पार्टी पौवामा बसेर आफ्नो धान चामल बेचेर यहाँ बस्ने कति दिनसम्म हो? तर आज चाहिने हाम्रो राष्ट्रपतिज्यूले भन्न त भन्नुभयो, के भन्नुभयो राष्ट्रपति? उहाँले के भन्नुभयो कि सक्दो प्रयास गरेर हामी पनि किसानको छोराछोरी हो, यस्तो नहुनु पर्ने, तर हुन्छ दिनुपर्छ, दिलाउँछु, त्यो कुरा गर्नुभयो। अच्छा हरिजी, जसरी पोहोर साल पनि तपाईँहरू यहीँ हुनुहुन्थ्यो जाडोको मौसममा, अहिले पनि जाडो सुरु हुँदैछ, फेरि राजधानी आउनु भएको छ, हिजो मन्त्रीसँग भेट्नुभयो, मन्त्रीले के कुराकानी गर्नुभयो? मन्त्रीजीले कुराकानी गर्नुभयो कि तपाईँहरूको जुन काम गरिएछ उखुको पैसा दिलाउनको लागि कति त दिलाइसकेछु, अलि केही बाँकी पनि छ, तर यिनीहरूको हामी कानुनी प्रोसेसबाट पत्राचार पनि गरेछु, मौखिक उसलाई पक्राउ गर्ने आदेश पनि गरेछु भनेर हामीहरूलाई भने। तपाईहरूले पोहोर साल अहिले जुन मन्त्रीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो, अघिल्लो साल पनि तपाईहरूले उही मन्त्रीसँग छलफल गरेर तपाईहरूले बुदामा सहमति पनि गर्नुभएको थियो होइन? त्यो सहमतिमा उहाँ किन जान सक्नु भएन? उहाँले किन निर्देशन दिन सक्नु भएन? यो कुरा अहिलेको बैठकमा उठ्यो या उठेन? त्यो बैठकमा कुरा उठ्यो, अनि त्यसको के भयो कि यो करुणा, अनि के भयो कि कति मिल मालिकहरूको के घाटा लागेछ के भएछ के त्यो समयमा भएन भने हामीहरू त्यसको जथा सम्पत्ति पनि बेचेर, त्यो त सम्झौताको बेलामा पनि थियो, यस बेला पनि भन्नुभएछ कि हामी कानुनी प्रोसेसबाट लागेर तपाईँहरूको पैसा दिलाउँला भनेर भनेछ। ठ्याक्कै के भन्नुभयो हिजो? तपाईँहरूसँग के आश्वासन दिनुभयो, अथवा के म यो गर्न सक्छु अथवा सक्दिनँ, पैसा उठाइदिन सक्छु सक्दिनँ, के भन्नुभएको छ? उहाँले त भन्नुहुन्छ म पैसा दिलाउन सक्छु, दिलाइहाल्छु भनेर भन्छ। विश्वास त कतिको? विश्वास त मलाई 1% पनि विश्वास त छैन हाम्रो किसान र म पनि त्यो विश्वास त छैन उहाँसित, किनकि
हामीहरूलाई माघ 7 गते भित्र नै पूर्ण भुक्तानी दिलाउनको लागि लिखित सम्झौता गरेछ। अनि के भयो? त्यसपछि हामी आफ्नो गाउँमा कालोपट्टि बाँधेर काम गर्नु भएको बेला उहाँले के भन्नुभएको थियो कि यो मिल मालिक सञ्चालनहरूको खाता लक गरेर जताबाट पैसा आए पनि पहिला किसानको पैसा दिलाउला भन्ने थियो नि। र के भयो? अहिलेसम्म फेरि त्यसलाई हतकडी लगाउँछु, कारबाही गर्छु भनेर हुन्छ त? यसले गर्दा हामीहरू विश्वस्त छैनौँ। त्यसपछि पनि हामीहरू चैत 4 गते काठमाडौँ नै आए। कार्यदलको मिटिङ पनि बस्यो। कार्यदलको हामीहरू पहिला त्यति टाइम लाग्दाखेरि हामीहरू भन्छौँ के हामीहरूको मन्त्रीज्यूले दिगो समस्याको समाधान गरिहाल्छ। त्यसको त परिपत्र छ, हामीसित बनाइसकेछ, तर कार्यान्वयन गरे छैन। तर त्यो परिपत्र त्यतिकै परिरह्यो। हामीहरूको मन्त्रालयको कार्यान्वयनमा आउन सकेन। हजुर राकेशजी, अब जसरी अहिले पनि आउनु भएको छ 20-25 जना व्यक्तिहरू राजधानी आउनु भएको छ, उहाँहरू कसरी आउनु भएको छ? उहाँहरू दैनिक खानादेखि लिएर बस्ने कुराहरूको व्यवस्थापन पनि कुरा एउटा महत्त्वपूर्ण पार्ट हुन्छ। चिसो बढ्दैछ, उहाँहरूको व्यवस्थापन कसरी हुन्छ? अथवा उहाँहरू फर्किँदै हुनुहुन्छ अथवा राजधानीमै बसेर अघिल्लो साल जस्तै यहाँका सडकहरूमा उहाँहरूले आन्दोलन गर्ने, अनसन बस्ने यावत कुराहरू हुने हो अथवा के हुने हो? किसानहरू त बरु आफै जो गरेर पैसा लिनु छ, आफ्नै पैसा लिनु छ। अनि किसानको पैसा किन नदिने भनेर किसान साथीहरू आफ्नो व्यवस्था आफै गरेर आउनुहुन्छ। हाम्रो काम के किसानको शक्ति, किसानको ताकत जुन निरी सम्झिने परिपाटी छ, किसानलाई हैन अलि हीन भावनाले देख्ने जुन मनस्थिति छ, किसान कमजोर हो, असङ्गठित छ, केही गर्न सक्दैनन् भन्ने जुन सोच छ केन्द्रको, त्यसलाई हामीले उसकोमा सुधार ल्याउन खोज्दैछौँ, परिवर्तन ल्याउन खोज्दैछौँ। किनभने किसान नै वास्तवमा शक्तिशाली हो। जबसम्म किसान समृद्ध हुँदैन, देश समृद्ध हुँदैन, मधेस समृद्ध हुँदैन, गाउँ समृद्ध हुँदैन। त्यो समृद्धिको लडाइँमा सबै किसानले आफ्नो तर्फबाट योगदान पुर्याइराख्नु भएको छ र उहाँहरू स्वयं चाहिँ व्यवस्थामा आउनुहुन्छ। महत्त्वपूर्ण पक्ष के हो भने किसानको समग्रमा उखु किसानहरूको यो एउटा यस्तो 90 बाली हो जुन जीवनयापनमा डाइरेक्ट प्रभाव पार्छ। किनभने उखुको पैसाले चाहिँ तिरो तिर्नेको हुन्छ, जस्तै स्कुलको फी भयो, खाद्यान्न भयो, लुगाफाटा भयो। अब विभिन्न पर्व चाडपर्वहरूमा सबै उधारो लिएर यही आशमा बसेका हुन्छ कि त्यो पैसा आउँछ अनि तिरौला। अनि साहुहरूले पनि उधारो यही कारणले दिन्छ कि उहाँहरूको पैसा मिलमा बाँकी नै छ। एकमुष्ट 3-4 लाख 5 लाख सरदर 5 लाखको हाराहारीमा आउने हो, त्यसले नै यिनीहरू तिरो तिर्छ। अब एउटा किसानलाई दुख दिएपछि पुरै समग्र समाज नै प्रभावित हुन्छ। त्यसकारणले यो राज्यले यतापट्टि ध्यान दियोस् र हामीले चाहन्छौँ कि किसानहरू आफ्नो बलबुता पर खडा होस्, लडोस् र दुनियाँलाई र नेपाललाई र अन्य सबलाई देखाओस् कि कुल मतदाताको 92% मतदाता चाहिँ डाइरेक्ट किसानसँग जोडेको छ। 92%बाट बनेको 2/3 सरकारले एउटा उद्योगीसँग पैसा दिलाउन सक्दैन, एउटा उद्योगीलाई कारवाही गर्न सक्दैन। यहाँनिर सर्लाहीकै कुरा गर्दा अन्नपूर्ण सुगर मिल र महालक्ष्मी सुगर मिल छ, जसमध्ये अन्नपूर्ण बन्द भएको भनिएको छ। कति छ त्यहाँ अन्नपूर्णबाट लिन कति छ र त्यो मिल किन बन्द भएको? अहिले चाहिँ 25 करोड र दुईटै मिलाएर 30 करोड त्यहाँ त्यो क्षेत्रको चाहिँ पैसा बाँकी छ। उनीहरूले रिपोर्ट जे दिए पनि हामीसँग एक्ज्याक्ट डाटा न राज्यले दिन्छ न चाहिँ मिल मालिकहरूले दिन्छ। हामीले किसान साथीहरूबाट सङ्ग्रह गरेको र उसले क्रसिङ गरेको तौलको हिसाबले र रिलिज गरेको पैसाको हिसाबले गणना काउन्ट गर्छौँ र ती पैसाहरू बाँकी छ। उसले जाने मिल बन्द गर्यो ताकि पैसा दिन नपरोस्। अब मिल सुरु गर्यो भने किसानहरू मिल चल्न दिँदैन कि त्यही घेराबन्दी गर्छन् कि भने डरले त्यो नचलाएको, जबकि उसको सारा मिलको स्टेटस चाहिँ ठिक थियो, चल्ने खालको थियो, तर त्यो चलाएन। त्यसको कारणले 1 वर्ष फेरि चाहिँ कति अहिले त घटेर 30 आएछ। त्यो पैसा त चलाउन 1 वर्ष त पायो। त्यो उसले गर्छ कि यिनीहरूले कि पैसा चाहिँ वैशाखको हैन फर्स्ट विकमा मिल क्लोज हुन्छ। अब उसले 1 वर्ष पैसा चलाउँछ किसानको, त्यो ब्याङ्कबाट विभिन्न व्यवसायमा लगाउँछ। त्यसबाट भएको आयलाई फेरि प्रशासन तन्त्र, सरकारी तन्त्र, राजनीतिक तन्त्रलाई म्यानेज गर्छ र किसानलाई चाहिँ दुख दिने काम गर्दछ। र राज्यलाई त त्यो व्यापारीको पैसा कहाँ गयो? किनभने सबैको एलसीमा काम गर्छ, ब्याङ्कको स्टेटमेन्टहरू छ, पैसा राज्यलाई थाहा छ कि उसको पैसा कहाँ छ, तर राज्यले त्यो पैसा
आफ्नोतिर तान्न सक्दैन। हामी अर्को पनि अप्सन दिएका थियौँ कि ठिक छ, राज त्यतिकै उद्योग हितैषी हो भने, उद्योगपतिप्रति नै श्रद्धाभाव राख्ने राजको यदि नियत हो भने तपाईसँग भएको प्रधानमन्त्री राहत कोषको पैसा, गृह मन्त्रालयमा भएको जनकल्याणकारी पैसा, त्यो पैसाबाट किसानलाई पेमेन्ट गर्नुहोस् र उद्योगीसँग तपाईँ माया प्रीति गाँसिराख्नुहोस्, बिस्तारै बिस्तारै लिइराख्नुहोस्। यो पनि हामी अप्सन दिएकै हौँ। तर राज्यले चाहिँ 2/3 सरकार, त्यसमा पनि नेपाल कम्युनिस्ट पार्टीको सरकार, त्यो विषय पछि जोडौँला। जसरी उहाँहरू आइरहनु भएको छ, तपाईँ राजधानीमै हुनुहुन्थ्यो, यद्यपि तपाईँले समन्वय गरिरहनु भएको छ। अब यसरी लामो समयसम्म किसानको पैसा डुब्ने अवस्थामा पनि सिर्जना भइरहेछ, मालिकहरू कता छन् बेखबर जस्तै छन्। तपाईँले जुन यो दुईटा मिलहरूको कुरा आइरहेको छ, त्यो मालिकहरूसँग समन्वय कसरी भइरहेको देख्नु भएको छ? उनीहरू वास्तवमा के भन्छन्? होइन, मैले त यहाँ किसानहरू यहाँ आइराख्नुहुन्छ, म यहाँ भएको बेला दिनका दिन चाहिँ मालिकको घरमा जान्छु। कोही यहाँ बिरामी लिएर आउँछ, पैसा अपुग हुन्छ, मिलवालाको यहाँ बाँकी म लिएर जान्छु र दिन लगाउँछु। दिन्छ पनि 1, 2 वटा 3 वटा जति सँगै जानेलाई इमिडिएटली मलाई वा किसानलाई खुसी पार्नको लागि 2 लाख बाँकी छ, 25,000 दिइहाल्ने, 50,000 दिइहाल्ने। उनीहरू सधैँ भन्छ कि मेरो पैसा उसले गर्छ ठेकापट्टा। विद्युत प्राधिकरणको A ग्रेडको ठेकदार हो अन्नपूर्णले, उसले के गर्यो, सबै किसानको पैसा ठेकापट्टामा लगाइदियो। अब ठेकापट्टामा जसरी पैसा आउँछ, थोरै यता दियो, थोरै उता दियो, थोरै यो गर्यो, त यस प्रकारको उनले कमाउने एउटा धन्दाको रूपमा माने किसानको पैसाबाट बिजनेस गर्ने एउटा सिस्टम डेभलप गरेको छ। अनि उसले दिन जहिले पनि भन्छ दिन्छु, पैसै आएन, आउनेवाला छ, भर्खर चाहिँ जनकपुरबाट यति करोड आउँदैछ, त सब स्टेसन बनाउँदैछु, त बुटवलबाट यति आउँदैछ भन्छ, आश्वासन मात्रै भयो। तर चाहिँ दिने काम चाहिँ उसले गर्दैन। राम स्वार्थजी, अब यसरी गरिरहँदा तपाईँहरू सङ्घर्ष गरिरहनु भएको छ, एकातर्फ छँदैछ, अर्को आफ्नो खेतीबाली अर्कोतर्फ छँदैछ। यहाँनिर के भनिन्छ भने जो अलि आवाज बाहिर ल्याउँछ, अलि चिच्याउँछ अथवा बोल्छ, उसलाई चाहिँ मालिकहरूले केही पैसा दिएर थमथमाउने गर्छ, वास्तविक किसानले पाउँदैन भन्ने कुरा पनि आउँछ नि बेला बेलामा। त्यो पनि हो, नहुने होइन। तपाईँ बोल्नुभयो, आउनुभयो, तपाईँले अभिव्यक्ति सार्वजनिक मिडियादेखि हरेक कुरामा आयो भनेपछि तपाईँलाई केही पैसा दिने र मुख बन्द गराउने र वास्तविक किसानले नपाउने भन्ने पनि छ अर्कोतिर। होइन, योभन्दा पहिला जुन बेलामा हामी अनसनमा बसिरहेको थियो, त्यो बेलामा चाहिँ नि मिल मालिकबाट नि फोन पनि कन्ट्याक्ट गरेर, मिडियाद्वारा पनि त्यहाँको साथीहरूबाट नि कति पैसा बाँकी छ, के गर्नुपर्ने, हामीलाई के गरेका थिए भने हामीलाई खुस पारेर चाहिने भएन। यो पुरै किसान साथीभाइ जुन छ हाम्रो, उहाँको पैसा दिनुस्, हाम्रो पैसा त सबै त्यही नै हो। तर त्यहाँ चाहिने यो गर्न चाहिने मान्छे त लगाएको हुन्छ, तर त्यसमा हामी चाहिने जानेवाला चाहिने भएन र जान्न पनि। जबसम्म किसान दाजुभाइहरूको पुरा पैसा पर्मेन्ट गर्दैन, हामी चाहिँ छोड्नेवाला चाहिने छैन। यो चाहिने मिल मालिक होस्, यो हाम्रो 2/3 सरकार होस्, हामी लडाई लड्दै गर्छु र उहाँहरूको आफ्नो कदम उहाँहरूको ठाउँमै नै छ। हामी आफ्नो चाहिने लडाईँको सिलसिला बाँकी चाहिने राख्दैन र उहाँहरूको चाहिने लोभमा चाहिने हामी जानेवाला पनि छैन, जान पनि जाँदैन र किसानको पैसा देओस्। र अरू मलाई के लाग्छ कि सबैभन्दा मलाई दुःख लाग्दो कुरो के हुन्छ भने, जस्तो हामीहरू धेरै नै आश गरेका थियो कि यो कम्युनिस्टको सरकार आयो भने किसान गरिबलाई धेरै नै सुख सुविधा हुन्छ, हामी पनि केही न केही गरौँला, केही न केही आफ्नो चाहिने गरौँला। तर मलाई लाग्छ कि त्यो होइन रहेछ, यो झुटो आश्वासन हो। सरकारले भनिरहेको छ, अहिले बजेटमा हेर्ने हो भने पनि सबैभन्दा बढी बजेट त्यहीमा भनिरहेको छ। किसानलाई सहुलियत दिने, किसानलाई ऋण दिने, किसानका समस्या बुझ्ने पनि सरकारले भनिरहेको छ। तर तपाईँहरू फेरि सरकारले नै आरोप लगाउँदै होइन। मैले लगाउने एउटा कारण हो, सरकारले बजेट दिएर चाहिने गाउँ गाउँमा पठाइदिनु भयो, बजेट त दिएर पठाइदिनु भयो, तर त्यो चाहिने सदुपयोग चाहिने भएको छैन, दुरुपयोग भइरहेछ। किनभने करोडौँ बजेट चाहिने हाम्रो जिल्लामा अथवा हाम्रो देशमा गइरहेछ, तर बाटो त्यस्तै छ, गरिबको समस्या त्यस्तै छ, त्यो कागजमा मात्र मिलान भइरहेछ।
अब जस्तो हाम्रो 536 रुपैयाँ चाहिने सरकारबाट नि तय भएको आज होइन पहिलेदेखि नै उहाँले 536 होइन जस्तो कि 65 रुपैयाँ त हाम्रो सरकारबाट अनुदान आउनु पर्ने हो त पाउनु पर्ने कति 471 त पाउनु पर्ने हो नि 36 रुपैयाँ हाम्रो चाहिने कटाव गर्यो कसले कटाव गर्यो त मेन हाम्रो क्षेत्रको नेताजीहरू कुर्सीमा बस्ने नेताजीहरू त्यो बेलामा हामी किसान धेरै जस्तो नि गाउँबाट आन्दोलन गरेर नि पुगे पुग्दाखेरि उहाँहरू 5-6 जना नेताजी कुर्सीमा बस्ने अहिले कुर्सीमा नि बसिराख्नु भएको त्यो नेताजीहरू भित्र जानुभयो हाम्रो कनुडियाजी पनि जानुभयो त्यहाँ चाहिने हामीहरूलाई के भन्यो कि मतलब भयो भयो हामी चाहिने मतलब चाहिँ पैसा हुन्छ के भयो त होइन हामी चाहिने यो मिल नयाँ हो हामी 36 रुपैयाँ कटाव गरे अनि 40 दिनको भित्रमा चाहिने पैसा हुन्छ हामी धेरैजना थिए आवाज उठाए होइन होइन हामी चाहिने किन कटाव गर्ने हामी आफ्नो टौकामा चाहिने उखु बोकेर यस्तो परिश्रम गरेर खाद मलको अभाव त्यस्तै छ गरेर हामी मिलमा दिन्छु तैपनि हाम्रो 36 रुपैयाँ कटाव किन तर उहाँहरूले मान्दिनु भएन नेताको त धेरै हुन्छ नि लगाव हुन्छ नि मान्दिनु भएन हामी त अब हाम्रो सुनिदिने कोही पनि भएन त्यो बेला त हामी गाउँघरमा आन्दोलन गर्थे मिलमा गएर धरना दिन्थे त्यहाँबाट भएन भने हामी सिडिओ अफिसमा पनि घेराउ गरे त्यहाँबाट भएन भने अनसनमा पनि बस्दी कुर्सीमा बस्ने नेताजीहरू पनि एकजना पनि आइदिनु भएन त्यसमा साइन पनि छैन अब नेताजीहरूले त त्यो गर्नुभयो किन गर्नुभयो त जब उहाँहरूको साँठगाँठ छैन भने किन भयो त जुन सुकेको पार्टीको नेता मिडिया मालिक जो उद्योग मालिक र नेताहरूको साँठगाँठले गर्दा किसान मर्कामा व्यक्ति तपाईँको भयो श्यामजी अब प्रत्येक वर्ष जस्तोको गुनासो पनि हो वर्षौंदेखि यो समस्या आइरहेको छ वास्तवमा अघिल्लो सालभन्दा यो साल उखु उत्पादन पनि अलिक कम भयो कि भन्ने पनि कुराहरू आइरहेको छ के छ एउटा किसानले एक वर्षभरि मेहनत गरेर एउटा उखुको सिजनमा उखु लगाउँछ र उत्पादन गर्छ त्यही मिललाई लैजानु पर्ने जसले पैसा दिँदैन त्यही मिलमै पुर्याउनु पर्ने तपाईँहरूको बाध्यता हो अथवा पुरानो भुक्तानी पाउँछ कि भन्ने आशले त्यही मिल मालिकलाई तपाईँहरू उखु बेच्नुहुन्छ हेर्नु के छ पहिला त तपाईँ 2टा मिलको कुरा मात्र गर्नुभएछ अहिले होइन 3टा मिल छ एउटा रौतहटमा जुन छ श्रीराम सुअर मिल उहाँले किसानको 40 करोड रुपैयाँ बाँकी राखेको छ आन्दोलन पछि त अरू मिलले दियो केही न केही दियो तर यो मालिकले 1 रुपैयाँ पनि पेमेन्ट गरे छैन र किसान उखुको कुरा जहाँ तकले तपाईँ ल्याउनु भयो उखुको कुरा हामीहरूको के भयो कि उखु त दिनदिनै घटाघट छँदैछ अब उखु खेती नभएर हामीहरूलाई बाँच्न पनि गाह्रो छ किनकि उखु बेचेर नै हामीहरू केटाकेटीलाई पढाउन गर्छु लुगा लाउन गर्छु भनेर हामीहरूको मेन नगदे बालीको रूपमा उखु नै हो तर उखु अहिले के भइरहेछ यो वीरेन्द्र कनोडियाको मिल वहाँ बस्दाखेरि के भयो कि उहाँले नयाँ बीज अलिकति ल्याएर दिए भन्छ कि यसमा 12% रिकभरी छ यसमा 13% रिकभरी छ यसमा 10% रिकभरी छ यो उखुको खेती तपाईहरू गर्नु तर किसानहरू त लगाउँदाखेरि अहिलेको समस्या हेर्नु के छ पुरै कम से कम 30% उखु खेती त्यस्तै खेतमा ठाडो बस्यो त्यसमा आगो बालेर पनि हुन्छ अहिले पनि सलाई लेख्दा पुरै सखा भइहाल्छ त्यस्तो छ त्यो भन्दा पहिला हामीहरू यहाँ आन्दोलनको टाइममा पनि आवाज उठाएको छु कि हामीहरूको उखुको पहिला माटो चेक गर्नु अनि कुन जातको उखु लाग्छ त्यो दिनु अनि हामीलाई त्यो खेती गराउनु भनेर हामी त्यो बेला पनि आवाज उठाए थिए उहाँले गर्नु कार्यदलमा त्यो राख्नु पर्नु भएछ तर कार्यान्वयन भए छैन त्यसकारणले हामी किसानको उखु सुकेर गइसक्नु भयो र के भयो कि उखुको खेतमा हामीहरूको बाटोघाटोको समस्या
धेरै जसो देखिन्छ। 2 किलोमिटर टाढादेखि जुनमा कि 2 किलोमिटरमा हामीहरूको बजेट बढी चाहिँदैन, मात्र 50,000 रुपैयाँ। 50,000 रुपैयाँमा हामीहरूको बाटो तयार हुन्छ, माटो थुम्च्याएर अनि हामीहरूको बाटो तयार हुन्छ। त्यसको लागि वार्डाध्यक्ष, नगरपालिका हामी कति पटक भन्यौँ कि तपाईहरु जस्तै तपाईँ जनप्रतिनिधिको प्रसङ्ग उठाउन खोज्नु भएको छ। तपाईँहरूको यो आन्दोलनमा तपाईँहरू राजधानी आउने बेलासम्म त्यहाँ पनि विभिन्न सिडिओसँग जाने क्रममा विभिन्न कुरा राख्दै गर्दा स्थानीय तहका जनप्रतिनिधिहरूको कतिको सहयोग पाउनु भएको छ यो विषयमा? जनप्रतिनिधिको सहयोग मुखबाट त हाम्रो वडाध्यक्षजी भन्नुभएको थियो, तपाईँ उखुको पैसा दिलाउनु, म बाटो खन्याइन लगाइदिन्छु यो सालदेखि नै, यो 76 सालदेखि नै। तर केही गरेन। म फेरि हाम्रो राकेशज्यूसँग जोडेँ। यावत समस्या छन्, अझै पनि किसानलाई हेर्ने दृष्टिकोण फरकै छ नेपालमा। अब खास गरी उखु किसानका समस्याहरू ठ्याक्कै यहाँनिर यस्तो भयो भने यो समस्या समाधान हुन सक्छ, राज्यले यो गरिदिनु पर्छ र उखु किसानहरूले यो गरिदिने अथवा उद्योग मालिकहरूले यो गरिदियो भने अर्को वर्षदेखि यो समस्या हुन सक्दैन भन्ने केही अचूक औषधि छ तपाईँसँग? हामीले 4 वटा पोइन्ट दिएको थियो। यो 4 वटा काम सरकारले र उद्योगीले मिलेर गरिदियो भने त्यो अचूक रूपमा समाधान हुन्छ। एउटा हामीले के राखेको थियो कि माटोको परीक्षण गराएर जात निर्धारण गरिदियो। अर्को कि जब कृषकले चिनी मिलमा गएर उखु जब तौल गर्छ, उखु क्रसिङ भएको 16औं दिनमा, किन 7 डेजमा चाहिँ बजारमा जाने सक्ने खालका भइहाल्छन्। त 7 डेजमा त हामी त्यसमा 10 डेज थपेर 16औं दिनमा चाहिँ तपाईले हैन पेमेन्ट गर्नुभयो भने त्यहाँ कोही आउँदैन, न बिचौलिया आउँछ, न ठेकेदार आउँछ, केही पनि आउँदैन। 16 दिनमा पेमेन्ट दिनुस् अनि त्यसलाई सफ्ट लोनको व्यवस्था गरिदिनुस् इमिडिएटली पेमेन्ट गर्नको लागि। अनि त्यसपछि मल, बिउ र खाद यसको व्यवस्थापन प्रत्येक गाउँपालिका केन्द्रको हेडक्वार्टरमा तपाईले एउटा सरकारको तर्फबाट डिपो राख्दियोस्। यति 4 वटा काम गरिदियो भने यो दीर्घकालीन रूपमा यसको समस्या समाधान हुन्छ। यो कुरा उठाउँदै गर्दा तपाईले बिचौलियाको प्रसङ्ग उठाउनु भयो। बिचौलियाले गर्दा पनि किसान मारमा छन्। किसानसँग कुनै अप्सनै छैन। अब मिल मालिकले वर्षौं नदिने अनि बीचमा कुनै व्यापारी जान्छ, जसलाई हामी व्यापारीलाई बिचौलिया भन्छौँ। उसले भन्छ कि भाइ तिम्रो 2 वर्षमा आउँछ कि 1 वर्षमा ठेकान छैन, तिमी 50 रुपैयाँ कम क्विन्टलमा ल्याऊ, म अहिले कैश दिइहाल्छु। अब किसान चाहिँ मर्ता क्या नै गर्दा किसान सोच्छ कि अब 50 रुपैयाँ अहिले कम गरेर मूल्यमा कम गरेर दियो भने इमिडिएटली त पैसा पाउँछु। त 36% इन्ट्रेस्ट तिर्नु भन्दा पहिला त यो 50 रुपैयाँ प्रति क्विन्टल कम गरेर बेचिदिँदा नै राम्रो। त्यसकारणले त्यो सरकारले त्यो बाध्य पारिदिएको छ, चिनी उद्योगीहरूले बाध्य पारिदियो। किन टाइममा पैसा दिएपछि त्यो जाँदैनन्। त त्यो व्यापारी त्यहाँ पर्खेर बस्या हुन्छ। जब उसको पैसाको ठेकान हुँदैन अनि उसले बिक्री गर्छ। त्यो बाध्यात्मक परिस्थिति, यस्तो चाहिँ व्यापारी खडा गर्ने प्रवृत्ति राज्यको नियतको कारण र उद्योगीको नियतको कारणले गर्दा भएको छ। उनीहरू त भन्न त जाँदैन उद्योगी किसानहरूलाई, व्यापारीहरूले त्यहाँ पैसा लिएर बसेको हुन्छ। राज्यको नियतको कुरा गर्नुभयो। राज्यको नियतै खराब थियो भने तपाईहरुसँग यसरी सहमति गरेर उखु किसानहरूको मर्का बुझिदेऊ, भुक्तानी गरिदेऊ भनेर बारम्बार ताकेता किन गर्थ्यो होला? हैन, राज्यले त बाध्य भएर सम्झौता गरेको। जब काठमाडौँका नागरिक समाज स्पेशली भन्ने हो भने धन्यवादका पात्र सञ्चारकर्मी जगत, सञ्चार जगतले जब यो मुद्दालाई किसान त त्यहाँ उभिएका किसानका समस्यालाई जब एकदम बहसमा ल्याए अनि सरकार डराएर सरकारले अब त्यो फेस गर्न नसकेर यसले चाहिँ अहिले सामसुम पारौ जसरी भए पनि दिऊ अनि इमिडिएटली चाहिँ पैसा थोरै रिलिज गरिदिने र सम्झौता गर्न बाध्य भयो। नियत ठिक भएको भए राज्यलाई को त कृषि ज्ञान केन्द्रलाई त थाहा छ नि त प्रत्येक एरियाको बारेमा, त्यसले ज्ञान केन्द्रबाट रिपोर्ट लिएर किसानको वर्षौंदेखि किन पेमेन्ट भएन खोज दिएको भए, उसले 20% सुक्खा कट्टीको नाममा खान्छ, हामीले कम्प्लेन गर्छौं, त्यसलाई रोकिदिएको भए, यो 36 रुपैयाँ बलजफ्ती घटाउने सरकारले रोकिदिएको भए। किन हामी टाइममै चाहिँ जिल्ला प्रशासन कार्यालयलाई कुनै सहजीकरण गर्ने काम जिल्ला प्रशासनलाई तोकेको छ उनको मिलहरूलाई। अब उसले गरिदिएको भए यो समस्या आउने नै थिएन। त्यसकारणले भन्छु कि राज्य नै दोषी छ। अर्को कुरा के छ भने
कि जुन किसान छ उखु किसान यो नगदे बालीको रूपमा चाहिँ पढाइन्छ पनि र प्रचारमा पनि छ र हो पनि, तर यसलाई उधारो बालीमा परिणत गरिदिने काम पनि राज्यले नै गर्यो। किन सबै किसानले बेचेको पैसा कृषक उद्योगीको त सिधै ब्याङ्क एकाउन्टमा आउँछ। जब ब्याङ्क एकाउन्टमा उसको पैसा आउँछ भने त्यो कहाँ रिलिज भइरहेछ, कहाँ खर्च भइरहेछ, किसानले पाए नपाएको अपडेट त उनीहरूसँग छँदैछ। त्यसकारणले हामीले त यहाँसम्म भने कि ज्ञान केन्द्रको प्रमुखको नेतृत्वमा वा अर्को कुनै निकाय छ उद्योग मन्त्रालयसँग भने एउटा चाहिँ होइन मोनिटरी कमिटी त राखिदिनुहोस्, त्यो गएर कमसेकम 3 महिना चल्ने हो। पिक आवर भनेको 90 डेज हुन्छ उखुको, त्यो 90 डेजमा 1-2 पटक भिजिट गरेर सबै थोक हेरिदियो भने त्यो समस्या नै आउँदैन। तर यहाँ किसानै नहो भनेर ठुला बडाहरूले होइन तपाईँ अस्ति अहिले नै कुरा उठाउनु भयो, अलि हुने खानेले जो नेताहरूसँग नजिक छ उसको पैसा त समयमै पाइहाल्छ। आम किसान मर्कामे जब मेरो त्यो निर्वाचन क्षेत्र पनि हो, मैले त्यहाँ चुनाव लड्न जाँदा 100 करोड रुपियाँ एउटा निर्वाचन क्षेत्रको बाँकी थियो। सर्लाही 4 को 100 करोड रुपियाँ बाँकी थियो। जब मैले त्यही बेला मैले भने कि पाईको पैसा सरकारसँग असुल उपर गरेर दिलाउन छु, आज मैले होइन बेइमानी गरिदियो, मेरो होइन मत बदर गराइदियो बेइमानीपूर्वक, होइन भने म त संसदमा सुतेर भए पनि संसदलाई अवरोध गरेर पनि पैसा नदिलाइदिन म त्यहाँबाट जाँदै थिएँ। तर सडकबाट हामी पैसा दिलाउन तत्पर भएका। हजुर, हामी अब कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ। रामजी, अब यसरी आन्दोलन गरिरहनु भएको छ, यसरी मन्त्रीको ढोका-ढोकासम्म, राष्ट्रपतिको ढोकासम्म चाहनुपर्ने बाध्यता एउटा किसानलाई किन पर्दो रहेछ? त्यहाँ वास्तवमा उखु किसानको वास्तविकता के छ? तपाईँ त अलि बोल्नुहुन्छ अथवा तपाईँलाई त्यहाँका किसानले तपाईँ उहाँहरूको नेता भनेर तपाईँहरूलाई चिन्नुहुन्छ होला, तर त्यहाँका वास्तविक किसानको पीडा के छ र उनीहरूले कसरी यो बाली कसरी लगाइरहेका छन् र उनीहरूको भुक्तानी नहुँदा उनीहरूको परिवारमा कस्तोसम्मको पीडा परिरहेको छ? जस्तो हाम्रो किसानहरूको पीडा त पीडा नै हो। अर्को कुरो हामीले धेरै नै प्रयास पनि गरेँ, तर म बार यही कुरा भन्छु, जहाँ पनि म भन्छु कि हाम्रो सरकार चाहिँ नै हामीहरूलाई थिचोमिचो पार्यो उद्योगपतिसँग मिलेर। र म फेरि भन्छु कि हामीहरूलाई जुन बेला चाहिँ नै हाम्रो 72 सालदेखि नि पैसा बाँकी नै बस्यो। अन्तमा छौँ, खास मैले तपाईँसँग बुझ्न खोजेको त्यहाँको निम्न वर्गको किसानको अवस्था के छ? त्यसको बोल्दिने कोही पनि भएन र यो ठुलावालाको घरमा पैसा पनि जाने भयो, हाम्रो सानो किसानको घरमा पैसा पनि जानु भएन र हामी ठुलै मार्कामा नि परिरहेछौँ। र बल्ल बल्ल हामीहरू चाहिँ त्यहाँबाट आन्दोलन गर्दै गर्दै आए त सिंहदरबार पनि देख्न पाइयो, राष्ट्रपति भवन पनि देख्न पाइयो। हामीलाई त के लागिरहेको छ कि हामीलाई यो नेताजीहरू र सरकार सहयोग गरिदियो कि देख्नलाई, न त हामी कहाँ देख्न पाउँछौँ। अवसरको रूपमा चाहिँ पाइयो, तर त्यो चाहिँ नसोचोस्, यसको बडा भयानक परिणाम निस्किन्छ। आन्दोलन यो मधेस आन्दोलन जुन थियो त्यो के थियो? केही पनि थिएन। त्यो भन्दा भयानक चाहिँ आन्दोलन यहाँ हुन्छ। हजुर राकेशज्यू, अब रामज्यू, अब हामी अन्तमा पनि छौँ र अन्तमा अब के गरिदियो भने तपाईहरु किसानहरुको पीडा हट्न सक्थ्यो? छोटकरीमा हामीहरुको त्यो कार्यदल गठन भएको जुन छ त्यो कार्यदलमा प्रतिवेदन जुन आएछ त्यो प्रतिवेदनको कार्यान्वयन गरिदिएमा किसानको 90% जति सहुलियत भइहाल्छ। हजुर हुन्छ, यहाँहरु कार्यक्रममा आइदिनु भयो, आफ्ना कुराहरु राखिदिनु भयो र समग्रमा किसानका वास्तविक पीडा के हुन्, सर्लाहीका उखु किसानका र राष्ट्रपतिदेखि मन्त्रीसम्म ढोका चाहर्नु पर्ने बाध्यता किन आयो र राज्यले किन यस्तो बाध्यता सिर्जना गर्यो भन्ने विषयमा आएर आफ्नो अभिव्यक्ति र त्यहाँका किसानका वास्तविकता बारेमा जानकारी गराइदिनु भयो। यसको लागि म तिनैजनालाई एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईले आफ्नो लोकप्रिय कार्यक्रम मार्फतबाट किसानहरुलाई चाहिँ किसानको समस्या चाहिँ लाई समाधानतिर प्रयास गरिदिनु भयो, प्रसारण गरिदिनु भयो, विचार राख्ने अवसर दिनुभयो। त्यसका लागि तपाईँ सम्पूर्ण युनिटलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आज हामी खास गरेर सर्लाहीबाट काठमाडौँमा उखु किसानका पीडा
र जसरी अघिल्लो वर्ष सरकारले भुक्तानी गर्ने भनेको थियो र भुक्तानी दिनु भनेर सरकारले भनिरहँदा किन किसानहरूले अझै पनि भुक्तानी पाउन सकेनन् र आंशिक केही किसानले भुक्तानी पाए पनि वास्तविक किसानहरूले किन भुक्तानी पाउन सकेनन् र किन पुनः राजधानीको बाटो तताउनु पर्ने बाध्यता किसानहरूलाई पर्यो र खासमा समस्या कहाँनिर छ र समाधानको बाटो के हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रम सञ्चालन गर्यौँ। भोलि पुनः अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।